जेलले भोगेका छौँ, कठिनाइहरू भोगेका छौँ, हाम्रा लागि नयाँ कुरा होइन। सुशीला कार्कीको डरले केपी ओली भाग्छ बुझ्छु के सोच्यो? काठमाडौँ भ्याली यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छ। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, समालिन सल्लाह दिन चाहन्छु। अहिले देशको परिस्थिति असाधारण, असामान्य रहेको छ। किनभने देशमा सरकार छ, संविधान अनुसार बनेको छैन, बलमिन्चाइले बनेको सरकार छ। अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि शर्त राख्नुभयो, संसद तुरुन्तै शपथ ग्रहण गरेर तुरुन्तै संसद भङ्ग गर्ने सिफारिस गर्छु। त्यो सिफारिस लागू गर्न पर्छ र संसद भङ्ग गर्ने हो भने मात्रै प्रधानमन्त्री हुन्छु, नत्र भने देशमा जेनजीले आगो बाल्छ। अनि संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री। उहाँलाई राम्ररी थाहा छ नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के व्याख्या गर्नुभयो त्यो छोड्दिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन। प्रधानमन्त्रीको मन्त्रीको त कुरै छुट बस्नै सक्दैन, उहाँलाई राम्रै थाहा छ। तर उहाँ सुरिन गयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु, 24 गते सडकमा उत्रिनु र उहाँ के कामका लागि उत्रिनु भयो? चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन। राष्ट्रपतिले तोकिदिएको 21 फागुनमा चुनाव गराउ भनेर उहाँहरू के गर्दै हुनुहुन्छ? पहिले पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरू जुलुसमा गएर भाषण गरिरहनु भएको थियो, केपी ओलीलाई गिरफ्तार गर्नुपर्छ, कारबाही गर्नुपर्छ। अहिले राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कांग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँले एउटा तमासा देखाउनु, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का। मैले अस्ति पनि भने यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार। त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गर्नु। यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन। कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनुहुन्छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छ। प्रत्येकपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला। पानी ढलको सिमाना हो। यो तमासा नभए, सडक तमासा नभए के हो? यो
यो तमासाबाट उहाँले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ बुझ्नु के सोच्यो? तपाईँहरूले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री, मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, समालिन सल्लाह दिन चाहन्छु। राजनीति ख्यालठट्टा होइन, देश चलाउने कुरा ख्यालठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु। यति हो। हामीले पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर राजा ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देख्या, जेल भोगेका छौँ, कठिनाइहरू भोगेका छौँ। हाम्रा लागि नयाँ कुरा होइन। हामीले भनेका छौँ यो देशको रक्षाका लागि, यो देशको सार्वभौमसत्ताको रक्षाका लागि, यो देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षाका लागि, यो देशको हितको रक्षाको लागि, यो देशको स्वाभिमान तल झर्न नदिनका लागि हामी जुनसुकै बलिदान दिन तयार छौँ। जिस्काउनु पर्दैन। देशका लागि लडेर यो ठाउँसम्म आइपुग्यौँ। जिस्काइरहनु पर्दैन। म कुनै चुनौतीको भाषा बोल्न चाहन्न, तर हामी जनताको शासन ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर लडेका हौँ, ल्याएका पनि हौँ। कहिले कहिले यस्तो हुँदो रहेछ, हुन्छ यस्तो। यो देशमाथि हमला छ, यो देशको सार्वभौम सत्तामाथि हमला छ, यो देशको भौगोलिक क्षेत्रमाथि हमला छ, यो देशका हितमाथि हमला छ, यो देश बलियो होला अर्थतन्त्रमा भन्ने चिन्ता छ कसैलाई, त्यसकारण हमला भइरहेको छ। त्यो षड्यन्त्रका मतियार भएर को आउँछन्, त्यसको हामी सामना गर्छौँ। अब कुनै संविधान अन्तर्गत अहिलेको सरकार बनेको होइन। अघि महासचिवजीले लामै व्याख्या गरिसक्नुभएको छ। कुनै जनप्रतिनिधि संस्थाले छानेको होइन। उहाँहरू छानिन पनि सक्नुहुन्न, जनताको अभिमतबाट छानिन पनि सक्नुहुन्न। नेपालको जनसङ्ख्या 3 करोड छ। देशभरि अस्ति तथाकथित आन्दोलनमा उत्रिनेको सङ्ख्या, तोडफोड आगजनीमा उत्रिनेको सङ्ख्या कति होला भन्दा 1 लाख। 1% पनि हुँदैन। 1% को 1/3 हुन्छ। बाँकी जनता देशमा छँदैछ। 1% पनि होइन यो वितण्डा खडा गर्ने। भ्रम नरहोस्, जेनजीलाई यसो भन्यो भनेर फेरि भरेदेखि हल्ला चल्छ। मैले जेनजीलाई भनेको छैन। जेनजी भनेको 1997 इस्वी सन् 1997 देखि 2012 सम्म जन्मिएको, 15 वर्षको अवधिमा जन्मिएको बालबालिकालाई, त्यति बेर पैदा भएका व्यक्तिहरूलाई जेनजी भनिन्छ। अनि 13 देखि जन्मिएका लाग्न नहुने, 97 भन्दा अगाडिका लाग्न नहुने, नलागेका हो र। जेनजी भनेर केही युवाहरूलाई भ्रममा पार्ने, जेनजीका नाममा यहाँ नेपालका राजनीति गर्छौँ भन्नेहरू, नेपालमा अस्थिरता कायम गर्छौँ भन्नेहरू, नेपालमा शान्ति सुव्यवस्था हुन दिँदैनौँ भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भड्काउन सकेन। राष्ट्रपा उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप्प लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लगाउनेमा को थिए हामीले
अहिले कारबाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला। तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। अहिले एकछिनलाई यसकै गर्नुहोस्, तर यो क्षम्य हुन सक्दैन। म के भन्न चाहन्छु भने यो देश साझा हो। यहाँ त बसि नसक्नुभयो तपाईँ पत्रकारहरू, तपाईहरूले सकारात्मक कुरा लेख्नुभयो भने तपाईँहरूलाई फोन आइहाल्छ। सिंहदरबार त जलाइयो, केपी ओलीको घर जलाइयो, शेरबहादुर देउवालाई पिटपाट गरियो भने तँको तँलाई सिद्ध्याइदिन्छु भनेर आउँछ। वाह, यसैका लागि ल्याएको हो डेमोक्रेसी, यसैका लागि उहाँहरूले भनेको डेमोक्रेसी के ल्याएको यो? अराजकता यस देशमा स्थायी हुन सक्दैन। अराजकताको बाटोमा देश जान सक्दैन। लोकतन्त्रको बाटोमा, संविधानको बाटोमा, कानुनको बाटोमा, कानुनी राजको बाटोमा यस देशलाई फर्काइन्छ। हाम्रो सङ्कल्प नेपालका जेनजी लगायत सम्पूर्ण युवाहरूको, सम्पूर्ण नयाँ पिँढीको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हो। शान्ति सुव्यवस्था कायम गरेर छोडिनेछ। जेनजी लगायत सम्पूर्ण युवाहरूको, नयाँ पिँढीको भावना यस देशमा कानुनी राज हुनुपर्दछ, सुशासन हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने हो। म भन्न चाहन्छु, सम्पत्ति छानबिन गर्ने अरे एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला। मजाको छ। पहिले नै केपी ओलीलाई समाउनु पर्छ, थुन्नु पर्छ, मुद्दा लाउनु पर्छ, जखाउनु पर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनु पर्छ, थुन्नु पर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने, अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढे भन्ने नाटक गर्ने। यस्ता नाटक नेकपा एमालेलाई मंजूर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईहरु, नेकपा एमालेलाई यो नकली आयोग मंजूर छैन। किन पनि मंजूर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्न भन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ। विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गंगा जलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गहुँ खानुभयो, के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू, हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ। बढ्नुहोस्, तपाईहरुको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्दैनौँ हामी। गर्नुहोस् के गर्नुहुन्छ। नेकपा एमाले चितकी पट खेलेर आएको होइन, विचार बोकेर, संगठन बनाएर, देश बनाएर, देशको सार्वभौम सत्ताका लागि लडेर, देशको भूमि आफ्नो नक्सामा सामेल गरेर, संविधानको अंग बनाएर नेकपा एमाले आएको। देश विकासको एउटा मार्गचित्र प्रस्तुत गरेर
देश विकासको नमुना देखाएर देशलाई एउटा परिस्थितिबाट अर्को बेग्लै परिस्थितिमा उठाएर आएको, नेपालको विकासको बाटो प्रस्तुत गरेर आएको, विश्व मञ्चहरूमा नेकपा एमाले नेपाललाई चिनाएको छ, खास पहिचान देखाएको छ। अहिले त्यस पहिचानलाई केही घण्टाभित्र मट्यामेट गर्नुभएको छ। प्रश्न उठेको छ, हामी शान्ति सेनाका सबभन्दा ठुलो योगदानकर्ता हौँ, अब संयुक्त राष्ट्र सङ्घले कसरी सोच्ला? गम्भीर प्रश्न उठ्यो, कसरी सोच्ला? विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाल्यो। त्यसको असर नेपालमा के पर्यो? होटल जलाएको छ, एयरपोर्टहरूमा हमला भएको छ, होटलमा मान्छे मारिएका छन्, लुटिएका छन् होटलमा टुरिस्टहरू। त्यस आन्दोलनको अगुवाई अगाडि हिँडेका त अहिलेकै पदाधिकारीहरू देखिन्छन् त। नेपालको टुरिज्म के होला? यतापट्टि गम्भीर हुनु छैन, त्यो सोचै छैन। उहाँहरूलाई केही गर्नै छैन। नेपालमा अस्थिरता कायम गर्नु छ, नेपाललाई रसातलमा पुर्याउनु छ, नेपालका उद्योगहरूमा आगो लगाएर ध्वस्त बनाउनु छ, नेपालको पर्यटन व्यवसाय चौपट बनाउनु छ, अनि त्यही काम गर्नुभएको छ। उहाँहरूको यसमा यस्ता क्रियाकलापमा संलग्न छैन भने जेनजीका माग त जेनजीहरू जन्मिन भन्दा अगाडिदेखि हामी लडिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, ठिक छ। मैले भनेको मात्रै छु भने मेरो सम्पत्ति छानबिन गरियोस्। म उहिलेदेखि भनेको छु 10 पल्ट, यहाँ मात्रै होइन। यदि चित्रगुप्त छ भने चित्रगुप्तको खातामा हिसाब छ भने धरतीमा मात्रै होइन, मरेपछि पनि स्वर्ग कहाँ पुगेर जवाब दिनुपर्छ। खाता हेरे हुन्छ, बही खाता पल्टाए हुन्छ चित्रगुप्तले। केपी ओली सुत्छ। अब मन्त्रीजीहरू त्यसै भन्न सक्नुहुन्छ, छानबिन गराउन सक्नुहुन्छ? म धेरै कुरा भन्न चाहन्छु। नेपालका अन्यत्रका कहाँ पैसाले चलाइएको थियो, चलेको थियो, मैले धेरै भन्दिनँ। समयक्रममा तथ्यहरूमा बाहिर आउँदै जान्छ। अब हामी कसैलाई भ्रम पर्नु हुँदैन। अहिलेको सरकार यो संविधान सम्मतै छैन। यो सरकार पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन। राज्य आतंक सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर, मुद्दा लगाएर, अपमान गरेर, बुथ कब्जा गरेर, कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले, लोकतान्त्रिकहरू पार्टीहरूले समेत मिलेर, लोकतान्त्रिक शक्तिहरूले, नेपाली जनताले, नेपालका जेनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठेजोरी खेलेर, राजनीतिक दललाई बाइपास गरेर, राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ। उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किनै दिँदैन।
जसको निर्देशनमा उहाँहरू काम गर्दै हामीले देखिराखेका छौँ त। गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्, निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुकिया छ कतै? कहीँ लुकेको विषय हो र यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मक ड्रामा। देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव। विभिन्न देशमा हामीले देखेका छौँ, विभिन्न देशमा चुनाव 6 महिनाभित्र हुन्छ भन्ने, कति वर्षदेखि चुनाव हुँदैन। म्यानमारमा कहाँ चुनाव भयो? जननिर्वाचित सरकारलाई अपदस्थ गरेर, लोकतन्त्रलाई मिचेर, संविधान मिचेर बनेका सरकारहरूले लोकतन्त्र चाहेका हुँदैनन्, लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउँदैनन्। यो विभिन्न देशमा देखिया छ। जनताले तिनीहरूलाई बाध्य बनाएर देशलाई फेरि लोकतान्त्रिक बाटोमा फर्काउनुपर्छ। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? संसद, संविधान र संसद कायम राखेर निकास खोजौँ। त्यसमा त्यति बेलाका निर्णायक पक्षहरूको पनि सहमति थियो। मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसद भित्रबाट निकास खोज्ने मा सबैको सहमति थियो। तर वार्ता सरकारले गर्न नपाउने, वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ताहरूले नै गर्ने। दुनियाँमा कहाँ हुन्छ? राजनीतिक दलहरूले वार्ता नगर्ने, राजनीतिक दलहरू वार्तामा नबस्ने, अरूले नै गर्ने। राजनीति देशको कसरी लाने भनेर दलहरूले, जो संविधानका निर्माता हुन्, लोकतन्त्रका सर्जक हुन्, ती राजनीतिक दलहरूले देश शासन केहीतिर हेर्न नपाउने। अनि अचानक भुइँफुट्टा तत्त्वहरू निकालेर शासनका गफ गर्ने। त्यसो भए अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कांग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ। नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ। अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा, प्रणालीमा फर्काउने। त्यसो गरेनौ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ। कतिपय मानिसहरू भन्छन् फागुन 21 गते चुनाव भएन भने त्यसपछि संसद पुनर्स्थापनाको माग गरौँ न। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ। हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते? फागुन 1 गते पर्खिनु परेको छैन। हामी अगाडि बढ्ने बेला भएको छ। नेपाली जनता आन्दोलनको आँधी तुफान सिर्जना गरेर अगाडि बढ्नुपर्छ।
अब हामीले नागरिकहरूको सुरक्षालाई लिएर शान्ति र जनताको सुरक्षा, यसको प्रबन्ध हामी नागरिक आफैले राजनीतिक दलको अगुवाईमा, राजनीतिक दलले यसमा अगुवाई गर्नुपर्दछ। नेकपा एमाले अगुवाई गर्नेछ। त्यसकारण पहिलो कुरा त देशको रक्षा गर्न नागरिकहरूको त रक्षा हुनु पर्यो नि। देशमा शान्ति सुव्यवस्था कायम गर्न, नागरिकहरूको जीवधनको रक्षा गर्न अब जनता आफैले आफ्नो तयारी गर्नुपर्छ। त्यस बाटोमा हामी अगाडि बढ्ने र त्यसरी देशलाई एउटा सुरक्षित बाटोमा, लोकतान्त्रिक बाटोमा अगाडि बढाउने। कुनै पनि हालतमा हामी संविधान मासिन, संसद मासिन, संसदमाथि बलजफ्ती थिचोमिचो गर्न दिन दिँदैन। त्यसकारण म सबै साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरी देशभरिका हाम्रा तमाम युवाहरूलाई, नयाँ पिँढीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नु छ, तपाईँहरू गम्भीर हुनुपर्दछ। देश बर्बाद बनाइँदैछ, देशको अस्तित्व खतरामा छ। देशको अस्तित्व जोगाउन, देशलाई बर्बादीमा जान नदिन युवाहरू सचेत ढङ्गले अगाडि बढ्नु पर्दछ। भ्रष्टाचार विरोधी हाम्रो अभियान साझा अभियान हो, जारी रहन्छ। सुशासन हुनै पर्दछ भन्ने हाम्रो अभियान साझा अभियान हो। म प्रधानमन्त्री भएर मैले शान्ति सुव्यवस्था कायम गर्न खोजेँ, सुशासन कायम गर्न खोजेँ, भ्रष्टाचार नियन्त्रण गर्न खोजेँ। तर म एक्लै त छैन नि देशमा, म एक्लैले नगरेर मात्रै हुँदैन। भ्रष्टाचार कायम छ अझै, त्यसलाई नियन्त्रण गर्नुपर्दछ। मैले नारा दिएको थिएँ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले गरिनँ, अरूलाई पनि गर्न दिइनँ, थाहा पाएसम्म। मलाई खुसी लागेको थियो जेनजीहरूले भ्रष्टाचार नियन्त्रण होस्, देशमा सुशासन होस् भनेर माग राख्दा म खुसी भएको थिएँ। मेरो अभियानमा मैले ठुलो साथ पाएको छु भनेर खुसी भएको थिएँ। अब युवाहरूलाई साथ लिएर युवा परिचालनबाट यी कामहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मैले सोचेको थिएँ। तर 23 गते एउटा अनौठो घटना भयो। म अहिले धेरै कुरा भनिरहन चाहन्न, तर 23 गतेको गोलीकाण्ड, 24 गतेको आगजनी तोडफोड र लुटपाटको लागि आधार बनाइएको थियो, तयारी थियो, त्यसका लागि गरियो। अनि व्याख्या यसरी गरियो, 23 गतेभन्दा अगाडि केपी ओलीको समर्थन थियो र के कारणले केपी ओलीको विरोध भएको थियो देशमा? कारण केही पनि छैन। देशभक्तिको पक्षमा, देशको भूमिको पक्षमा, देशको विकासको पक्षमा, देशमा सुशासनको पक्षमा। यही भएर त केपी ओलीको विरोध गरेको थियो। कमिसनखोरहरूको चित्त दुख्याएको थियो। अर्को, जेनजीले किन सामाजिक सञ्जाल बन्द गरियो भनेर माग गरे, विद्रोह र असन्तोष गरे पनि सामान्य कुरा हो, केही जेनजीले नबुझ्या होला। तर हामीले बन्द गरेका थिएनौँ। 1.5 वर्षभन्दा अगाडिदेखि सामाजिक सञ्जालहरूलाई सबैलाई भनेका थियौँ, नेपालमा कुनै व्यवसायिक क्रियाकलाप गरिन्छ भने नेपालमा त्यस्तो व्यवसाय दर्ता गर्नुपर्दछ। यो एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, देशको सार्वभौम सत्ता हेप्न पाइँदैन। त्यही भने म आफू हेपिन तयार हुन सक्छु, मलाई हेपेको म सहन्छु, तर मेरो देशलाई हेप्न पाइँदैन। मेरो देश हेपेको छ। मैले त्यही भने दर्ता गर्नुपर्छ। यो देशमा पैसा कमाउने, ट्याक्स नतिर्ने, कुम्लो पारेर अन्तै लिएर जाने, यो कुरा चल्दैन, फेरि पनि चल्दैन। यो देशमा सामाजिक सञ्जालहरू दर्ता गरिएकै हुनुपर्दछ। उनीहरूले कमाएको पैसाबाट ट्याक्स यो देशमा तिरेकै हुनुपर्छ।
ट्याक्स तिर्न नपर्ने, यो देशमा कमाउने, यहाँ ट्याक्स तिर्न नपर्ने। साग बेच्नेले, साग उमारेर साग बेच्नेले, टमाटर उमारेर टमाटर बेच्नेले कर तिर्नुपर्छ। सामाजिक सञ्जालबाट अरबौँ कमाउनेले ट्याक्स तिर्न पर्ने। हाम्रो न्याय यही हो, हाम्रो राष्ट्रको स्वाभिमान यही हो। यो हुन सक्दैन। त्यसकारण स्वाभिमान नभएकाहरूले भड्काउने कुरा गरे। यो राष्ट्रिय स्वाभिमानको प्रश्न दर्ता हुन्थ्यो यस्तै तत्त्वहरूले भाँडेर दर्ता नभएको, उचालेर दर्ता नभएको। नत्र कुन व्यावसायिक संस्थाले कुन देशमा गएर दर्ता गर्दिन भन्छ, कर तिर्दिन भन्छ, तिम्रो कानुन मान्दिन भन्छ, तिम्रो संविधान मान्दिन भन्छ, तिम्रो देश मान्दिन भन्छ? कसले भन्छ? कसैले भन्दैन। तर यहीँ भित्रबाट उचाल्यो, त्यसलाई पनि माध्यम बनाउन खोज्यो। त्यसर्थ यो सबै एउटा अफवाह हो। हामी अफवाहका पछाडि कुद्नु हुँदैन, अफवाहका पछि होइन। यति बेला राष्ट्रलाई एकता चाहिएको छ, राष्ट्रलाई एकता चाहिएको छ। तर अहिलेको सरकार एकताको पक्षमा होइन, अनेकता, भाँडभैलो आदिको पक्षमा। यसबाट देशलाई जोगाउनका लागि लोकतान्त्रिक शक्तिहरू एक ठाउँ मिल्न पर्दछ र लोकतन्त्रको रक्षा मार्फत, सामाजिक न्याय र समानता मार्फत शान्ति सुव्यवस्था कायम गर्दै देशलाई समृद्ध नेपाल, सुखी नेपालीको बाटोमा अगाडि बढाउनु पर्छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला राष्ट्रिय सहमति समझदारी चाहिएको। यदि जे भयो भयो, अब देशलाई संवैधानिक र लोकतान्त्रिक बाटोमा फर्काउन सरकार पनि तयार छ भने, त्यसरी यदि तयार छ भने त्यस सन्दर्भमा सरकारले त्यस प्रकारका क्रियाकलापहरू देखाएर अगाडि बढ्नु पर्यो। तर सरकार उल्टो बाटो हिँडिरहेको छ। हामीलाई देशमा शान्ति सुव्यवस्था चाहिएको छ, आतंक र अराजकता होइन, शान्ति सुव्यवस्था चाहिएको छ। त्यसर्थ त्यो शान्ति सुव्यवस्थाको बाटोमा देशलाई फर्काउनका लागि सबै अगाडि बढ्नुपर्ने एउटा वातावरण, सकारात्मक अनुकूल वातावरण बनाउनु पर्ने आवश्यकता छ। यसका लागि पहिलो कुरा त लोकतान्त्रिक शक्तिहरू एक ठाउँ भएर लोकतन्त्रको पुनर्बहाली, मुख्य कुरा यति बेला लोकतन्त्रको पुनर्बहाली, यसका लागि अगाडि बढ्नुपर्छ।